दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेकपा स्थायी कमिटी बैठकमा आधारित रहेर कुराकानी गर्नेछौँ र नेकपा स्थायी कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। आज विशेष गरी मदन भण्डारी जयन्ती पनि र भोलि धान दिवसको कारणले गर्दाखेरि स्थायी कमिटी बैठक 16 गतेका लागि सारिएको छ। यी महत्त्वपूर्ण बैठक लामो समयपछि बसेको नेकपा स्थायी कमिटी बैठकमा महत्त्वपूर्ण 3-4वटा विषयमा छलफल र बहस भइरहेको छ। विशेष गरी नेपाल भारत सीमा विवाद, नागरिकता विधेयक र त्यसपछि अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट। यद्यपि त्यो विषयले अहिलेसम्म प्रवेश पाएको छैन, क्रमशः त्यसले पनि प्रवेश पाउनेछ र पार्टीभित्र देखिएका मतभेदहरू, गतिरोधहरू र शीर्ष नेतृत्वमा प्रति चाहिँ नेताहरूले, तल्लो स्तरका नेताहरूले जसरी टिप्पणी गरिरहेका यी विषयहरूमा चाहिँ सहमति जुटाउने, सहमति खोज्ने र बैठक निष्कर्षमा पुग्ने अठोटका साथ स्थायी कमिटी बैठक बसेको छ। त्यो भित्र के विषयमा छलफल भएको छ र चाहिँ बैठकको निष्कर्षमा पुग्छ त बैठक भन्ने विषयमा प्रश्नहरू उठिरहँदाखेरि विशेष गरी एमसीसीका विषयमा चाहिँ अलिकति नेकपा भित्रै पनि मतभेद देखिरहेको यो परिस्थितिमा नेकपा स्थायी कमिटी बैठक निष्कर्षमा पुग्छ त भन्ने यी पेचिला प्रश्नहरूमा आज हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा हाम्रो सम्पर्कमा जोडेको छु संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। हस्, नमस्ते मन्त्रीज्यू। पछिल्लो समय जसरी नेकपा स्थायी कमिटी बैठक जारी छ त्यसमा धेरै विषयहरू पनि उठेका होलान्, हामी त्यसमा क्रमशः प्रवेश गर्नेछौँ। आज मदन भण्डारी जयन्ती, आजको दिनमा मदन भण्डारीलाई कसरी स्मरण गर्न सकिन्छ, यतैबाट सन्दर्भ सुरु गरे। आज असार 14 गते कमरेड मदन भण्डारीको जन्मदिन हो। उहाँ नेपालको कम्युनिस्ट आन्दोलन मध्ये होइन कि नेपालको देशभक्तिपूर्ण आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, जनजीविकाको आन्दोलन, जसलाई समग्रतामा नेपालको कम्युनिस्ट आन्दोलनले आफ्ना मुद्दा बनायो, एजेन्डा बनायो, त्यसको एउटा अगुवा हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। साथै नेपालको कम्युनिस्ट आन्दोलनलाई विचारबाट, सङ्गठनबाट, व्यवहारबाट लोकतान्त्रिकरण गर्दै आजको प्रतिस्पर्धात्मक युगमा अरू राजनीतिक शक्तिहरूसँग प्रतिस्पर्धा गरेर कम्युनिस्ट पार्टीलाई श्रेष्ठता हासिल गर्ने जुन एउटा नयाँ विचार उहाँले दिनुभयो, जसलाई हामीले नेकपा एमालेको तत्कालीन महाधिवेशन, 5औं महाधिवेशनबाट जनताको बहुदलीय जनवाद भन्यौँ। त्यो जनताको बहुदलीय जनवादका प्रस्तोता, त्यसको मुख्य नेतृत्वकर्ता र नेपालको राजनीतिक र सामाजिक आन्दोलनका एकजना विशिष्ट व्यक्तिको रूपमा उहाँलाई बुझ्नुपर्छ र लाखौं करोडौं श्रमजीवी जनताको, मध्यम वर्गको आवाजलाई सशक्त ढङ्गले बुलन्द गर्न सक्ने एकजना जननेताको रूपमा हामीले उहाँलाई बुझेका छौँ। क्रमशः चाहिँ नेपाल कम्युनिस्टको इतिहासमा जसरी यो 70 वर्षपछिको एउटा यो विरासत यति चाँडै परिकल्पना मदन भण्डारीले पनि गर्नुभएको थिएन होला, यद्यपि पुष्पलालले पनि यो कल्पना गर्नुभएको थिएन होला, यो विरासत पैदा भएको छ। आजको दिनमा हामी मदन भण्डारीले अङ्गीकार गरेको बाटोमा, पुष्पलालले अङ्गीकार गरेको बाटोमा, विधि पद्धति सिद्धान्तमा नेपालका कम्युनिस्टहरू चलेका छन् त भन्ने अलि जटिल प्रश्न खडा हुन्छ। यसमा के टिप्पणी छ यहाँको? यो त निरन्तर बहस हुँदै जाने कुरा हो। कम्युनिस्ट आन्दोलन विचार भनेको हामी मार्क्सवादीहरूले के बुझ्नुपर्छ भने समय र परिस्थिति अनुसार यो परिमार्जन हुँदै जान्छ, विकसित हुँदै जान्छ। कमरेड मदन भण्डारीले जुन विचार अगाडि सार्नु हो त्यसको पनि आफ्नो एउटा पृष्ठभूमि छ, त्यसको जग छ। तपाईँले अघि जुन चर्चा गर्नुभयो कमरेड पुष्पलालको, नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक नेता हुनुहुन्थ्यो, मुख्य नेता हुनुहुन्थ्यो र उहाँले जुन ढङ्गले 2006 सालदेखि नै विचारहरू अगाडि सार्दै आउनुभयो र पछिल्लो कालमा खास गरेर पञ्चायती व्यवस्थाको प्रादुर्भावसँगै नेपालको सन्दर्भमा लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको बीचको एउटा सहकार्यबाट मात्रै हामी प्रजातान्त्रिक आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने निष्कर्ष कमरेड पुष्पलालले दिनुभयो र 2039 सालको नेकपा एमालेको, त्यति बेला नेकपा मालेको 14औं महाधिवेशनबाट हामीले त्यो विचारहरू अगाडि सार्यौँ। त्यो जगमा नै त्यो अगाडि सारेका थियौँ र त्यो विचारको मुख्य नेताको
कमरेड मदन भण्डारी आउँ के भन्न सकिन्छ भने कमरेड मदन भण्डारीलाई पुष्पलालको एकजना सच्चा उत्तराधिकारीको रूपमा पनि हामी बुझ्न सक्छौँ। अब जहाँसम्म आज नेकपा त्यो बाटोमा छ कि छैन भन्ने तपाईँको जुन प्रश्न हो, मूलभूत रूपमा नेकपा त्यही बाटोमा छ। हामी प्रतिस्पर्धाबाटै आयौँ, बहुदलीय पद्धतिबाटै आयौँ, संविधानको सर्वोच्चतालाई स्थापित गर्दै आयौँ होइन। त्यस कारणले त्यही बाटोबाट नै हामी छौँ। श्रेष्ठता हासिल गर्ने बाटोबाट नै हामी आएको हुनाले अन्यत्र बाटोबाट हामी छैनौँ। शान्तिपूर्ण ढङ्गले यो परिवर्तन सम्भव छ भन्ने निष्कर्ष निकालेर दुई पार्टी बिचको एकता समेत गरेर यहाँसम्म आएको हुनाले मूलभूत हिसाबले सैद्धान्तिक रूपमा हामी त्यही बाटोमा छौँ। अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही कुनै कुनै कोणमा चाहिँ नै पक्कै पनि त्यसलाई जस्ताको तस्तै हामीले पौडिन नसकेको होला। कमरेड मदन भण्डारीका विचारलाई, पुष्पलालका विचारलाई त्यसलाई सच्याउँदै पनि लानुपर्छ र विचारहरू परिमार्जित हुँदै जान्छन् भन्ने कुरालाई पनि फेरि यति बेला स्वीकार्नुपर्छ। अब हामी यो मदन भण्डारीको स्मरणपछि नेकपा स्थायी कमिटी बैठक बालुवाटारमा जारी छ। आज मदन भण्डारी जयन्ती, भोलि धान दिवसको अवसरमा चाहिँ जुन 16 गते बैठक सारिएको छ, यसमा मूलभूत विषयमा जति पनि विषयहरू उठेका छन् त्यो विषयमा छलफल र बहस पनि भइरहेको छ। महत्त्वपूर्ण विषय नेपाल भारत सीमा विवादको विषय छ, त्यसपछि नागरिकता विधेयक, नागरिकता प्रावधानका विषयहरू पनि छन् र त्यसपछि एमसिसीको विषयमा पनि विचार विमर्श हुँदै गएको छ। आजको दिनमा नेकपा स्थायी कमिटी बैठकले, लामो समयपछि बसेको बैठकले पार्टीभित्र देखिएका मतभेदलाई निष्कर्षमा पुगाएर सबैलाई एकडिक्का बनाएर अगाडि बढ्न सक्ला त भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? त्यसमा विश्वास मात्रै होइन कि त्योभन्दा अर्को विकल्प नै हामीसँग छैन। तपाईँले अघि भने जस्तै ती एजेन्डाहरू छन् पार्टीमा, जस्तो पार्टीको कामको समीक्षा, सरकारको कामको समीक्षा, संसदीय दलको कामको समीक्षा लगायतका विषयवस्तुहरू छन् र त्यसमा हामी अलिकति घनीभूत रूपमा सम्भवतः छलफल हुन्छ होला यो पल्टको बैठकमा भन्ने मैले अनुमान गरेको छु। त्यसदेखि बाहेक अब एमसिसीको बारेमा पनि विभिन्न जोडकोणहरूबाट बहस भइरहेको छ। त्यसमा नेकपा एमाले भित्र मत भिन्नता भन्दा पनि त्यसको बुझाइमा केही जोडकोणहरूमा हाम्रो भिन्नता देखिन्छ। त्यो त्यति ठुलो भिन्नता होइन। त्यसलाई कसरी चाहिँ नै नेपालको राष्ट्रिय हितमा रूपान्तरण गर्ने भन्ने सन्दर्भ नै मेरो विचारमा बहसको मुख्य केन्द्रबिन्दु हो। चाहे त्यसको पक्षमा अथवा विपक्षमा आवाजहरू उठिरहेका हुन्, ती दुवै आवाजहरू भनेको यो एमसिसीलाई बढीभन्दा बढी नेपालको राष्ट्रिय हितमा कसरी चाहिँ परिचालन गर्न सकिन्छ भन्ने सन्दर्भमा पार्टीले अझ बढी ध्यान दिनुपर्छ। त्यस आधारमा संसद र सरकारले पनि ध्यान दिनुपर्छ भनेर पार्टीका नेता साथीहरूले विचार व्यक्त गरेको भन्ने मलाई लाग्छ। आज जुन एउटा ऐतिहासिक मोडमा नेकपा आइपुगेको छ, हामीले जनमतको हिसाबले झन्डै 50% भन्दा बढी पपुलर मत प्राप्त गरेका छौँ। दुनियाँको राजनीतिक इतिहास हेर्ने हो भने कम्युनिस्ट पार्टीले कुनै पनि बुर्जुवा पार्टीहरूसँग, पुँजीवादी पार्टीहरूसँग प्रतिस्पर्धा गरेर यति धेरै लोकप्रिय मत कमान्ड गरेको, प्राप्त गरेको नेपाल नै त्यो एउटा मुलुक हो जो हामीले अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा दृष्टान्त दिएका छौँ। 50% भन्दा बढी मत, लोकप्रिय मत प्राप्त गरेका छौँ। प्रतिनिधि सभामा स्पष्ट र एउटा सुविधाजनक बहुमत हामीले प्राप्त गरेका छौँ, झन्डै त्यो 2/3 नजिक छ। राष्ट्रिय सभा समेत जोड्ने हो भने हामी 2/3 संघीय संसदमा संख्यात्मक हिसाबले हामी त्यो ठाउँमा छौँ। त्यसैले जनताको हिसाबले, एउटा नागरिकको हिसाबले एउटा राजनीतिक दललाई योभन्दा ज्यादा समर्थन दिन सक्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। र अब सवाल के हो भने त्यो जनमतलाई, जनताको त्यो विश्वासलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ। आजको चुनौती हाम्रो अगाडि यही हो। त्यसकारणले स्थायी समितिको बैठकमा मैले पनि त अरू थुप्रै साथीहरूले पनि, कमरेडहरूले पनि, खास गरेर दुईटा अध्यक्ष कमरेडहरूको, अरू वरिष्ठ नेता कमरेडहरूको गम्भीरताका साथ ध्यान आकर्षण गरिरहनु भएको छ कि पार्टीको यो ऐतिहासिक जिम्मेवारीलाई र जनताले दिएको यो ऐतिहासिक भूमिकालाई हामीले त्यति बेला मात्रै सफलताका साथ पुरा गर्न सक्छौँ जति बेला पार्टीभित्रको एकतालाई हामी सुदृढ गर्न सक्छौँ। त्यो एकता सुदृढ गर्ने आधार के हो त आजको दिनमा भन्दा जनताले दिएको यो जनमतलाई सबभन्दा पहिले हामीले सम्झिनु पर्यो। 24 घण्टा यो नसम्झिकन हुँदैन, किनभने यो सम्झेनौँ भने हामी कताबाट आएका थियौँ भन्ने कुरा नै हामी बिर्सिन्छौँ। जब हामी आएको बाटो बिर्सिन्छौँ, अगाडि बढ्ने बाटोमा हाम्रो चाहिँ अलमल हुन्छ नै। त्यस कारण पहिलो कुरा जनताको यो जनमतबाट हामी आएका हौँ र जनताले हामीप्रति अपार विश्वास दिएका छन् है भन्ने कुरा हरदम हामीले सम्झिनुपर्छ। नम्बर 1। नम्बर 2,
दुईटा पार्टीको बीचमा संयुक्त चुनावी घोषणापत्रबाट हामी आएका छौँ। त्यति बेला त्यो घोषणापत्रका मुख्य सैद्धान्तिक विषयवस्तुहरूलाई हामीले सम्झिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, जब हामीले पार्टी एकताको घोषणा गऱ्यौँ, त्यो एकताको घोषणा गर्दा केही सैद्धान्तिक दस्तावेज बनाएका छौँ, अन्तरिम विधान बनाएका छौँ, नेतृत्वको चयन हामीले गरेका छौँ, दुईटा अध्यक्ष बनाएका छौँ, महासचिव बनाएका छौँ, पछि उपाध्यक्ष थपेका छौँ, त्यसपछि नेतृत्वको कार्य विभाजन गरेका छौँ। पछि यो सबै जुन पृष्ठभूमि छ, यो पृष्ठभूमिलाई सबै नेताहरूले आत्मसात गर्नुपर्छ र एकताका जे जति बाँकी कामहरू छन् ती बाँकी कामलाई पुरा गर्नुपर्छ। जस्तो मन्त्रीजी, अर्को एउटा जटिलता पनि छ। जस्तो पार्टीभित्र यहाँले भने जस्तो अब स्थायी कमिटी बैठकबाट छलफल बहसका माध्यमबाट अन्तिम निष्कर्षमा पुग्नुको विकल्प पनि छैन। त्यसपछि सचिवालय बैठकहरू पनि छ, केन्द्रीय समिति बैठकहरू छ। विभिन्न नेताहरूका आफ्ना कुण्ठाहरू पनि छन्। शीर्ष नेतृत्व चाहिँ एकलौटी ढङ्गले चलेको, स्थायी कमिटी बैठक समयमा नभएको, केन्द्रीय कमिटी बैठक समेत समयमा नबसेको, यी यावत प्रावधानहरू पार्टी ठुलो हुँदै गयो तर वितृष्णाहरू, कुण्ठाहरू, मनहरू अमिल्याउने क्रम पनि त्यस्तै बढ्दै गयो। यसले गर्दाखेरि चाहिँ पार्टीलाई एकविका बनाएर, पार्टीलाई चाहिँ बलियो बनाएर अगाडि बढ्न सकिन्छ भन्नेमा चाहिँ अलिकति कतै धर्मर देखिया हो कि भन्ने पनि बाहिर देखिन्छ। यो विषयलाई कसरी लिनुभएको छ? हेर्नुहोस्, एउटा राजनीतिक दलको हिसाबले तपाईँले उठाएका समस्याहरू त्यति ठुला समस्या होइनन्। यो दुनियाँकै राजनीतिक पार्टीहरूमा देखिने समस्या हो। अर्को, तपाईँ मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि नेकपा त्यस्तो पार्टी हो जो राजनीतिक दल पार्टीको पनि पार्टी बनेको छ। आज यो पार्टीसँग वर्तमान प्रधानमन्त्री सहित 4 जना प्रधानमन्त्री भएको पार्टी हो। कमरेड माधव नेपाल प्रधानमन्त्री हुनुभयो, कमरेड झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, कमरेड प्रचण्ड पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभयो र अहिले कमरेड केपी ओली पनि प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। भनेपछि 4 जना प्रधानमन्त्रीको रूपमा काम गरिसकेको व्यक्तिहरू एउटै पार्टीमा जब हुनुहुन्छ भने तपाईँले बुझ्नुहोस् कि त्यो नेताहरूको पनि नेता पार्टी हो। त्यसो भएको हुनाले अरू कतिपय राजनीतिक दलभन्दा यो पार्टीसँग थप ऐतिहासिक जिम्मेवारीहरू छ। 2046 सालको जनआन्दोलनलाई नेतृत्व गर्ने राजनीतिक नेतृत्व पनि आज नेकपासँग छ। त्यस्तै शान्तिपूर्ण राजनीतिक आन्दोलनमा अगुवाई गर्दै आएको नेकपा एमालेको धार, जो एउटा जनप्रिय धार थियो, त्यो धारको अगुवाई गर्ने नेताहरू पनि आज यो पार्टीमा हुनुहुन्छ। अर्को, त्यो सशस्त्र सङ्घर्ष मार्फत दुनियाँका थुप्रै सशस्त्र सङ्घर्षहरू, कम्युनिस्ट पार्टीका सशस्त्र सङ्घर्षहरू असफल भए, त्यसमा ठुलो जनधनको क्षति भयो, त्यो विनाश भयो। तर नेपालको सन्दर्भमा त्यो सशस्त्र क्रान्तिलाई पनि सफलताका साथ अगाडि बढाउने र त्यसलाई सही दिशामा ल्यान्डिङ गर्ने, त्यो बुद्धिमत्तापूर्ण ल्यान्डिङ गर्ने नेतृत्व पनि आज नेकपासँग छ र 62 को ऐतिहासिक जनक्रान्तिको अगुवाई गर्ने, त्यसपछि गणतन्त्र स्थापनाको अगुवाई गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने लगायतका तमाम ऐतिहासिक घटनाक्रममा अगुवाई गर्दै आएको नेतृत्व आज नेकपासँग छ। त्यसैले यो पार्टी खालि एउटा राजनीतिक नेतृत्वको रूपमा मात्रै छैन कि यसले एउटा सामाजिक नेतृत्वको हैसियत पनि प्राप्त गरेको ऐतिहासिक अवसर छ। हामीले यो कुरा बुझ्नुपर्छ सबभन्दा पहिले। त्यसकारणले नेतृत्वको एउटा ठुलो संख्या, त्यसमा पनि एउटै उमेर समूह, एउटै राजनीतिक योग्यता, क्षमता र सबै त्यो हैसियत प्राप्त भएको नेतृत्वको एउटा विशिष्ट समूह यहाँ भएको हुनाले त्यहाँभित्र अलिकति व्यक्तिगत टकरावहरू हुनु, त्यहाँभित्र अलिकति व्यक्तित्वका टसलहरू कहिलेकाहीँ देखा पर्नु, त्यहाँभित्र नेतृत्वको सन्दर्भमा अलिकति प्रतिस्पर्धात्मक अवस्था देखा पर्नुलाई अन्यथा मान्नु हुँदैन। आजको राजनीतिक नेतृत्वले, हाम्रो पार्टी नेतृत्वले यो अवस्थालाई बुझ्दै यसलाई सही व्यवस्थापन गरेर अगाडि जानु नै हाम्रो चाहिँ आजको मुख्य काम हो। मलाई लाग्छ कि हाम्रो स्थायी समिति, मूलतः हाम्रो पार्टीका अध्यक्ष कमरेडहरू, पार्टीका वरिष्ठ नेता कमरेडहरूले यसलाई सुझबुझपूर्ण ढङ्गले हामी पार्टी एकताको स्पिरिटलाई कमजोर हुन नदिने गरी र जनता कार्यकर्ताको भावनालाई अमिलो हुन नदिने गरी यो स्थायी कमिटीबाट एउटा सही निर्णय निकालेर निस्किन्छौँ भन्ने मलाई विश्वास छ। कतै यो बाहिर दृश्यमा हेर्दाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चालेको बाटो, उहाँले अवलम्बन गरेको बाटो, भनौँ न हिजोका दिनमा देखिएका केही विषयले पनि उहाँ अलिकति एकल ढङ्गले अगाडि बढ्न खोज्नु भएको हो कि पार्टीलाई मिलाएर जान सक्नु भएन कि भनेर तपाईँकै पार्टीका शीर्ष नेताले आवाज उठाइरहँदाखेरि
यो विषयलाई चाहिँ आजको दिनमा कसरी लिन सकिन्छ? यो स्थायी कमिटी बैठकले सबैका मनहरू मिलाएर अब चाहिँ पार्टीलाई सरकारलाई पार्टीले सञ्चालन गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नेमा चाहिँ तपाईँ दृढ हुनुहुन्छ? पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओलीको भूमिकालाई पनि आजको सापेक्षतामा हेर्नुपर्छ। उहाँ पार्टी अध्यक्ष पनि हो, तर एउटा बहुमत प्राप्त संसदीय दलको तर्फबाट प्रधानमन्त्री पनि हो। त्यसकारणले त्यो हैसियतबाट काम गर्दाखेरि अवश्य पनि केही कुराहरू चाहिँ नि अलिक उहाँले नेतृत्वको हिसाबले गर्नुपर्ने कामहरू गर्दाखेरि कहिलेकाहीँ अलिकति पार्टीभित्र सरसल्लाह भएन कि भन्ने खालको टिप्पणीहरू हुने गर्छ। तर पनि त्यसलाई कुन पृष्ठभूमिबाट बुझ्नु पर्यो भने मैले अघि पनि भने पार्टी अध्यक्ष सँगसँगै उहाँ चाहिँ प्रधानमन्त्री पनि हो र एउटा बहुमत प्राप्त दलको प्रधानमन्त्रीको हैसियतले कतिपय निर्णयहरू उहाँले चाहिँ सुझबुझपूर्ण ढङ्गले निर्णय गर्न सक्नुहुन्छ। तर त्यसलाई पछि पार्टीका नेताहरूसँग बसेर त्यसप्रति समर्थन प्राप्त गर्न पनि सक्नुहुन्छ। यो हिसाबले पनि हामीले यसलाई हेर्नुपर्छ। प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष हर वखत निर्णय गर्ने सन्दर्भमा बाँधिन्छ अथवा त्यसलाई चाहिँ घेराबन्दी गरिन्छ भने त्यो सरकार त चल्दैन, त्यो एकदमै गाह्रो हुन्छ, पार्टी पनि चल्दैन। तर त्यसको मतलब यो होइन कि हामी चाहिँ एउटा सामूहिक नेतृत्वको प्रणालीबाट विचलित भयौँ, हामी त्यसबाट अगाडि बढेनौँ भन्ने कुराको निष्कर्ष हामी निकाल्नु हुँदैन। पार्टी अध्यक्ष कमरेड प्रचण्डको भूमिका यसमा अत्यन्तै महत्त्वपूर्ण छ। उहाँले पार्टी एकताको सन्दर्भमा खेल्नुभएका भूमिकाहरू महत्त्वपूर्ण छन्। त्यसपछि पार्टी एकताका अरू बाँकी काम सम्पन्न गर्न उहाँले जुन भूमिका खेल्नु भएको छ त्यसकारण ती महत्त्वपूर्ण छन्। त्यसलाई मूलभूत हिसाबले दुईटा पार्टीको एकता गर्दा पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीको बिचमा हामीले जे सहमति गरेका छौँ त्यो स्पिरिटबाट हामी कोही पनि विचलित हुनु भएन, त्यसमा हामी उभिनै पर्यो र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले अझ ज्यादा नेताहरूसँगको सहकार्य, नेताहरूसँगको सरसल्लाह, सामूहिकतामा आफ्नो चाहिँ नि भूमिका अझै ज्यादा बढाउनु पर्यो। जति धेरै बढी उहाँले त्यो गर्नुहुन्छ सरकारको निम्ति त्यति नै पार्टीबाट सहयोग प्राप्त हुन सक्छ भन्ने मलाई लाग्छ। र अर्कोतिर नेताहरूबाट कमरेड प्रचण्डबाट माधव नेपाल, झलनाथ लगायतका नेताहरूबाट पनि सरकारलाई यथेष्ट सहयोग पुग्ने खालका क्रियाकलापहरू अगाडि बढाउँदै कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ छ, कार्य विभाजनमा केही मिसअन्डरस्ट्यान्डिङ छ, नेताहरूको मान सम्मानमा केही पुग नपुग भएको छ अथवा पार्टीभित्र गर्दा ज्यादा पक्षधरताहरू देखिएका छन्। अलिकको नेतृत्वले बसेर समाधान गर्दै अगाडि जानुपर्छ। पार्टीलाई पनि एउटा बलियो बनाउने, सरकारलाई पनि बलियो बनाउने र अहिलेको कोभिड-19 को च्यालेन्जलाई फेस गर्दै अगाडि बढ्ने र जनस्तरमा जुन खालका टिप्पणीहरू छन् ती टिप्पणीहरूको सही समाधान गर्दै अगाडि बढ्ने कुरा नै त्यसरी जाँदा नै आम जनताको एउटा भरोसाको पात्र पनि हो। तपाईप्रति जनताको आशा, तपाईप्रति जनताको भरोसा एक ठाउँमा पनि छ। तपाईँ अहिले सरकारको नेतृत्वमा पनि हुनुहुन्छ, पर्यटन मन्त्रालय यहाँले सम्हालिरहनु भएको यो परिस्थितिमा आजको दिनमा जसरी भारतसँगको सीमा विवाद र चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी र आइपिएसको अङ्ग एमसिसी बारेको बहस अलिकति पेचिलो ढङ्गले अगाडि उठेको छ र अस्ति मात्रै परराष्ट्र मन्त्री प्रदीप गेवालीले वार्ताका लागि भारत त्यति सकारात्मक छैन भन्ने विषयलाई पनि जोड दिनुभएको छ। हामी स्थायी कमिटी बैठकबाट छलफल गरेर नेपाल भारत सीमा विवादलाई टुङ्ग्याउन सक्छौँ या चाहिँ हामीले जारी गरेको नक्सा हाम्रो हो र त्यो जमिन 60 वर्षदेखि लिपुलेकमा लिम्पियाधुरामा बसेको भारतीय सेनालाई चाहिँ हामी फर्काउन सक्छौँ भन्ने चाहिँ एउटा जनताको एउटा प्रश्न छ। त्यसमा चाहिँ सरकारले कसरी काम गरिरहेको छ र हामी यो विषयमा चाहिँ कतिको गम्भीर छौँ, भारतसँग कूटनीतिक पहल गरेर हामी समस्याको समाधान गर्न सक्छौँ त भन्ने अलि पेचिलो प्रश्न। हेर्नुहोस्, यो भारतसँग नेपालका सीमा समस्याहरू धेरै पहिलेदेखि नै ऐतिहासिक कालदेखि नै छन् र विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि आउने हो भने यो मुद्दालाई मूलभूत रूपमा नेपालको कम्युनिस्ट पार्टीले उठाउँदै आयो, सडकमा उठाउँदै आयो, जनस्तरमा उठाउँदै आयो र जब हामी संसदीय सङ्घर्ष मार्फत
संसदमा पनि एउटा महत्त्वपूर्ण भूमिकामा आयौँ 2048 सालमा। त्यसपछि संसदमा पनि यो मुद्दा चाहिँ प्रवेश गर्यो र त्यो नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले नै प्रवेश गराउनु भयो। कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो, माधव नेपाल प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल, केपी ओली प्रधानमन्त्री हुनुभयो। हाम्रो चारवटै प्रधानमन्त्रीहरूले यो विषय द्विपक्षीय वार्ताहरूमा सशक्त ढङ्गले उठाउँदै आउनु भएको छ। त्यसको मतलब नेपाल कम्युनिस्ट पार्टीले यो मुद्दालाई उठाउँदै आएको सिलसिलामा नै आज हामी चाहिँ नि लिम्पियाधुरा, कालापानी, लिम्बू लेक सहितका भागहरूलाई समेटेर नेपालको वास्तविक नक्सा चाहिँ प्रकाशित गर्न सक्ने हैसियतमा आइपुग्यौँ र संविधानलाई संशोधन गरेर सच्याउने ठाउँमा पनि हामी आइपुगेका छौँ। र त्यसको पछाडि एउटा ठुलो नेपाल कम्युनिस्ट पार्टीले सिर्जना गरेको आन्दोलनको पृष्ठभूमि छ भनेर हामीले सम्झिनुपर्छ। दोस्रो कुरा, यो ठाउँमा आइपुग्दा आजको दिनमा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा कमरेड केपी ओलीको नेतृत्वमा एउटा राष्ट्रिय सहमति निर्माण गर्यौँ सबै राजनीतिक दलको बिचमा भने अर्कोतिर तराई, मधेस र पहाडी हिमालका जाति जनजातीय नेपाली समुदायको बिचमा, आम नेपाली जनताको बिचमा पनि हामीले सहमति निर्माण गर्यौँ। विगतमा कहिलेकाहीँ के देखिन्थ्यो भने यो सीमाको बारेमा बोल्दा तराई मधेसतिर अलिकति मत विभाजन हुने, त्यहाँ हेर्ने दृष्टिकोण अलिकति अलग हुने खालका कुरा हुन्थे। तर यो पटक तराई मधेसबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका साथीहरू पनि एक ठाउँ आउनुभयो भने त्यहाँको जनमत र बुद्धिजीवीहरू पनि एक ठाउँ आउनु भएको छ। यो ऐतिहासिक काम नेपाल कम्युनिस्ट पार्टीको अगुवाईमा र आजका प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले सम्पन्न गरेका छौँ। अब यसलाई जगेर्ना गर्दै हामीले भारतसँग वार्ताबाट, कूटनैतिक माध्यमबाट नै जति पनि सीमा समस्या र अन्य विषयहरू छन् नेपाल भारतको सम्बन्धको बारेमा त्यसलाई हल गर्नुपर्छ। यो कुरा गर्दा हामी के भुल्नु हुँदैन, अर्को कुरा चाहिँ भुल्नु हुँदैन भने हामीसँग नेपाल र भारतको बिचमा समस्या मात्रै छन् त होइन, धेरै राम्रा चाहिँ सम्बन्धहरू पनि छन्, ऐतिहासिक सम्बन्धहरू छन्, सांस्कृतिक सम्बन्धहरू छन्, नेपाली र भारतीय नागरिकहरूको बिचको एउटा अटुट सम्बन्ध छ ऐतिहासिक कालदेखि, त्यसलाई हामीले भुल्नु हुँदैन। दुई देश एकअर्काको बिचमा एउटा राम्रो सम्बन्धबाट बाँधिँदै आएका मुलुकहरू हुन् र हाम्रो मित्रता अटुट छ भन्ने कुरा यति बेला भुल्नु हुँदैन। समस्या मात्रै छन् भनेर हामीले देख्नु हुँदैन कि हाम्रो ऐतिहासिक कालदेखिको सम्बन्धलाई पनि देख्नुपर्छ। जहाँ समस्या छन् मित्र शक्तिहरू बसेर हामी निष्कर्षमा पुग्नका निम्ति सफल बन्छौँ त भन्ने प्रश्न छोटो छोटोमा हामी 2-3 वटा प्रश्नको उत्तर दिँदै जान्छौँ अन्तिममा। त्योभन्दा अर्को बाटो छैन, भारतसँग पनि त्योभन्दा अर्को बाटो छैन। वार्ता, संवाद र कूटनीतिक माध्यमबाट भएका समस्यालाई हल गर्नु बाहेक भारतीय सरकारसँग पनि अर्को बाटो छैन र हामीसँग पनि अर्को बाटो छैन। होला केही समय यो ढिलो चाँडो होला, भारत सरकार वार्तामा आउनै पर्छ। त्यसको निम्ति हाम्रो तर्फबाट अझै सशक्त ढङ्गले कूटनैतिक पहल कदमी अगाडि बढाउनु पर्छ भनेर केन्द्रीय यो स्थायी समितिको बैठकमा सम्पूर्ण स्थायी कमिटी सदस्य कमरेडहरूले बोल्दा यही स्पिरिटमा दिनुभएको छ र यो नेकपाको निम्ति एउटा ठुलो आत्मबल र आत्मशक्ति पनि निर्माण भएको छ यो स्थायी कमिटीबाट। एमसीसी पनि अलिकति जटिल र पेचिलो ढङ्गले उठेको छ। नेकपा भित्रै पनि दुई मत छन्, यसमा एमसीसी पास गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ दुई मत देखिन्छ। कतिपय ढङ्गले चाहिँ अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट यसको स्ट्राटेजी हेर्दा राष्ट्रिय स्वाधीनतासँग बेमेल गर्ने खालका केही बुदाहरू चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने विषय पनि छ। 2017 को सम्झौता संसदमा हुँदाहुँदै 2019 को सम्झौता अलिकति परिष्कृत ढङ्गले पुनः सम्झौता गर्दाखेरि निम्ति आएको यो परिस्थितिमा एमसीसी आजको दिनमा नेपालका लागि कति आवश्यक, यसलाई कसरी लिनुभएको छ? पहिलो कुरा, एमसीसी संसदबाट पास गर्नुहुन्न भन्ने मत नेकपाभित्र छैन। कुरा के हो भने पास गर्दाखेरि अझै बढी राष्ट्रिय हितमा यसलाई परिमार्जन गर्न सकिन्छ भने त्यो कोसिस गरौँ भन्ने कमरेडहरूको कोण हो जस्तो मलाई लाग्छ। यदि त्यो हो भने त्यसमा कुनै आपत्ति गर्नुपर्ने कुरा छैन। अब संसदमा यो छलफलको क्रममा जाँदाखेरि त्यसलाई के कुरा सच्याउने, के कुरामा राष्ट्रिय हित अनुरूप त्यसलाई परिणत गर्ने, अहिले छलफलमा आएका आशंकाहरूलाई कसरी मेट्ने भन्ने सन्दर्भमा केही सङ्कल्प प्रस्तावहरू पास गरेर पनि एमसीसीलाई संसदबाट अनुमोदन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस विषयमा हाम्रो स्थायी समितिमा एजेन्डा छ, हामी त्यहाँ पनि छलफल गर्छौँ। सरकारले संसदमा यसलाई चाहिँ सचिवालयमा टेबल गरेको छ। अब हामी छिटै संसदको बैठकमा यो प्रस्तुत हुने प्रतीक्षामा छौँ। हेरौँ अब त्यो कार्यसूची कहिले आउँछ। यसको मतलब एमसीसी चाहिँ पास हुन्छ, एमसीसी चाहिँ पास हुन्छ आजको दिनमा। त्यसमा हामी
त्यसमा हामी पार्टीभित्र एकमत धारणा बनाएर जान्छौँ। यस्तो विषयमा पार्टीभित्र मत भिन्नता गर्नु हुँदैन। जस्तो महाकाली सन्धिको बेला हाम्रोमा मत भिन्नता भयो, त्यसले पार्टीलाई एउटा दुर्घटनामा पनि पुर्यायो। त्यो गल्ती फेरि एमसीसीमा दोहोऱ्याउनु हुँदैन। त्यसैले एमसीसीमा केही कमी कमजोरी छ भने सच्याउला, तर यसलाई एकदमै ठुलो आशंकाको दृष्टिकोणबाट पनि हेर्नु हुँदैन। हामीले सबै मित्र राष्ट्रहरूसँग एउटा सम्बन्ध गाँसेका छौँ। भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन मुलुकहरूसँग द्विपक्षीय सम्झौताहरू छन्, सहमतिहरू छन्। त्यसको परिपालना नेपालले पनि गर्नुपर्छ, सम्बन्धित अरू मुलुकले पनि गर्नुपर्छ र यो बाटोबाट जाँदा नै नेपालको राष्ट्रिय हित हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा केही कुराहरू सच्याउनु पर्ने छ भने सच्याउन सकिन्छ, त्यसलाई त्यति ठुलो आपत्तिको रूपमा लिनुपर्छ जस्तो लाग्दैन। हस् मन्त्रीज्यू, महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई र स्थायी कमिटी बैठक नेकपाको जारी छ। त्यसभित्र समेटिएका केही विषयहरू जुन विषयहरूले अहिले पनि प्रवेश पाएका छैनन्, एमसीसीको विषयमा प्रवेश गर्न बाँकी नै छ र स्थायी कमिटी बैठकले पार्टीलाई एक डेक्का बनाएर अगाडि बढ्नका निम्ति कतिको सफल हुन्छ भन्ने यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।